मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको फाउन्डर। यहाँहरूलाई म विज्ञान प्रविधि र व्यक्तित्व विकास सम्बन्धीको कार्यक्रम सञ्चालनकै दौरानमा आज एउटा प्रविधि सम्बन्धीको एकदम लेटेस्ट चाहिँ ज्ञान लिएर आएको छु। तपाईँहरू हेर्दै जानुहोला, मेरो हातमा दुईवटा मोबाइलहरू छन्। तपाईँले थाहा पनि छ होला विद्युतीय विकिरणको बारेमा। एउटा मोबाइलमा विद्युतीय विकिरणलाई निराकरण गर्ने एन्टी रेडिएसनको प्रयोग गरेको छ न यो मोबाइलमा, अनि यो मोबाइलमा विद्युतीय विकिरणलाई निर्मूल पार्नको लागि एन्टी रेडिएसनको प्रयोग गरेको छ। यो मोबाइल तपाईँ देखिरहनु भएको छ, मेरो दुईवटै हातमा मोबाइल छ। अनि यो रेडिएसन कसरी उत्पन्न हुन्छ भन्ने कुरा, यहाँ एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन मिटर छ, अर्को यहाँहरू देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हेर्दै जानुहोस्, यो मिटरलाई म अन गर्छु। मैले मिटरलाई अन गरेँ अनि यो नम्बरबाट, अब यो दुईवटै नम्बरबाट यो चाहिँ चिप लगाएको मोबाइल छ। चिप लगाएको मोबाइल म यहाँनिर राख्छु, चिप नलगाएको मोबाइलबाट मैले कल गर्छु। तपाईँ हेर्दै जानुहोस्, यस मैले कल गरिराखेको छु। यहाँ रेडिएसन जिरो छ, यहाँ फोन आएको छ। अब म यसलाई उठाउँछु, यो चिप भएकोवालालाई उठाउँछु, अब यसलाई नजिक गर्छु। तपाईँ हेर्दै जानुहोस् यो मोबाइलले गर्दाखेरि कति रेडिएसन उत्पन्न भयो होला, हेरौँ त। अब म यसलाई यहाँबाट हटाउँछु, अब यो चिप भएकोवालालाई नजिक गर्छु, हेर्नुहोस् त रेडिएसन कति कस्तो भयो। हो, मैले यहाँहरूलाई यो देखाउनुको कारण के हो कि यदि तपाईँले मोबाइल युज गर्दै हुनुहुन्छ भने त्यो मोबाइलमा एन्टी रेडिएसन चिप लगाउनुहोस्। गतिशील नेपाल व्यक्तित्व विकासको साझेदारीमा बिआइएमटी कम्पनीले नेपालमै पहिलोपटक एकदम लेटेस्ट राम्रो किसिमको चिप ल्याइसकेको छ, बिआइएमटी चिप। यो चिप तपाईँले प्रयोग गर्नुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो मोबाइलबाट त्यो रेडिएसनबाट बस्न सक्नुहुन्छ। यति भन्दै म तपाईँलाई जानकारी पनि गराउँछु कि हाम्रो मार्केटमा यो रेडिएसन एन्टी रेडिएसन चिप आइसकेको छ। रेडिएसनको यस्तो छ है कलर, कसैले तपाईँलाई ठग्लान फेरि विचार गर्नुहोला कि यो बिआइएमटी यहाँ लोगो तपाईँ देख्न सक्नुहुन्छ, इन्फोटेक एन्ड मोबाइल टेक्नोलोजी भन्ने। यहाँ राम्रोसँग हेर्नुहोस् है, अर्को यसको तपाईँको यो फिगर पनि हेर्दै जानुहोस्। यसमा मोबाइल फोन क्यान कज भन्ने अनि तपाईँको चारवटा अप्सन छन्, एउटा ब्रेन ट्युमर, हार्ट अट्याक, क्यान्सर, रिस्क अफ मिसक्यारेज। हो, तपाईँ नेपालभित्र हुनुहुन्छ अर्थात् नेपाल बाहिर हुनुहुन्छ, अवश्य पनि तपाईँले आफ्नो मोबाइलमा, आफ्नो कम्प्युटरमा, आफ्नो ल्यापटपमा आज एन्टी रेडिएसनको प्रयोग गरेर यो रेडिएसनबाट बस्नुहोस्। रेडिएसनको बारेमा तपाईँले अनलाइनमा पनि पाउन सक्नुहुन्छ। यस्तै भिडियो लिएर हामी फेरि पनि आउनेछौँ र तपाईँले यो रेडिएसनको बारेमा अहिले देख्नुभयो, यो भिडियो हेरिदिनु भएकोमा, म आफ्नो लागि आफै चाहिँ केयर भइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै भिडियोहरू फेरि लिएर आउनेछु। हामी टेक्निकल, साइन्टिफिक एन्ड पर्सनालिटी डेभलपमेन्टका प्रोग्रामहरू चलाउने गर्छु। यहाँहरूले माया गर्नुहुन्छ, यसको लागि म धेरै धेरै यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्छु। राम्रो चाहिँ लाग्छ भने तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, साथै हामीलाई यस्तै भिडियोलाई बनाएर अगाडि बढ्नुको लागि प्रेरित गर्नुहोला। हस्, धन्यवाद।